राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्यमा सरकारबाट ठगिएको बताएका छन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकोले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको प्रभावितहरूले बताएका छन्। अहिलेसम्म सरकारले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा वितरण गरे पनि जग्गा र त्यहाँ बनेका घर तथा अन्य भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितहरूको आरोप रहेको छ। धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाको आखुखोला खहरे बजारका प्रभावितले गोर्खाको आरुघाट प्रभावित क्षेत्र र खहरे बजारको जग्गा मूल्याङ्कनमा समेत सरकारले पक्षपात गरेको बताएका छन्। उनीहरूले तत्काल चलन चल्तीमा आएको जग्गाको मूल्य पाउनुपर्ने मागलाई बेवास्ता गरेको, सरकारको निर्णय नै मान्नुपर्ने भन्दै जबरजस्ती रूपमा मूल्य तोकेर मुआब्जा वितरण गरेको गुनासो गरे। प्रभावित जनताहरूले अहिलेसम्म कुनै पनि राजनैतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूले स्थानीयवासीको मागको लागि ठोस काम नगरेको आरोप समेत लगाएका छन्। खहरे बजारका स्थानीय शिवप्रसाद रिमालले मुआब्जा वितरणपछि तत्काल उचित स्थानमा बस्ती स्थानान्तरण र पुनर्वासको व्यवस्था गर्ने भनेर सरकारले आश्वासन देखाएर पनि अहिलेसम्म पुनर्वास व्यवस्था गर्ने काम नभएको बताउनुभयो। उहाँले वर्षौंदेखि दुःख गरेर बनाएको उर्वर भूमि अहिले सरकारलाई कौडीको मूल्यमा छोडेर हिँड्नुपर्ने अवस्था आएको बताउनुभयो। स्थानीयवासी रिमालले सरकारले जग्गाको मूल्याङ्कन कम गरेकाले 6 रोपनी जग्गाको करिब 30 लाख रुपैयाँ मात्र पाएको गुनासो गर्नुभयो। उहाँले सरकारले तत्काल प्रभावित जनतालाई पुनर्वासको व्यवस्था नगरे सडकमा बसेर भिख माग्नुपर्ने अवस्था आउने बताउनुभयो। जनाले केही छैन, हामीसँग यहाँ आएर केही गरेको छैन। अब उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन। त्यसैमा हामी चाहिँ चुप्प लाएर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए होइन हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो। आज कौडीको भाउमा चाहिँ छोड्नुपर्ने अवस्था आइरह। जस्तो तपाईँको 5,35,000 दरले रोपनी। हजुर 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 20-25 लाख हजुर। हामीले सरकारलाई हामीले लास्ट यो यतिसम्म मूल्य चाहिँ नि लिनदिन भएको छ भनेर प्रमाण पनि पेश गऱ्यौँ। हामीले लगभग चाहिँ नि त्यति बेला पनि हजुरको चाहिँ आनाकै 3 लाख चाहिँ नि लिनदिन गरेको चाहिँ कागज पत्र थियो हामीसँग, त्यो पनि पेश गरे, खै हाम्रो सुनाइ भएन। सरकारले अब गाँसबासको चाहिँ नि यहाँको जनताको बिहाल नहुने अवस्था बनाएर अब गाँसबासको चाहिँ एउटा ग्यारेन्टी गरेर होइन, अब पुनर्वास भएदेखि कतै लगेर सिफ्ट गरिदिएर, योजना विरोधी होइन हामीहरू, तर जनता पनि तपाईँको योजना बनाएर जनता बाटोमा बसेर भिख माग्ने अवस्था जनतालाई पर्ने हो कि भन्ने एउटा चाहिँ डर भयो अहिले चाहिँ। अब यसको लागि चाहिँ नि एउटा खहरे बजार जस्तो आरुघाट बजार, खहरे बजारकै पहिचान हुने गरी यहाँको जति संरचना छ त्यसकै एउटा चाहिँ पहिचान हुने गरी अन्य ठाउँमा लिएर गएर यो ठाउँ त सरकारलाई चाहियो होइन, विकासको लागि चाहियो भनेदेखि अन्य लिएर गएर पुनर्स्थापना गरिदियो भने हामीहरू जनताहरू चाहिँ धेरै लाभान्य हुन्थ्यो, सुख पाउँथे, खाना पाउँथे कि भन्ने एउटा आश। यहाँबाट चाहिँ अब के हो, बाँस गाँस सबै छिनेर चाहिँ लथालिङ्ग हुने हो कि भन्ने चाहिँ पुरा एउटा त्रास छ। हामीले जनप्रतिनिधि, हाम्रो यहाँका जनप्रतिनिधिसँग कुरा राख्दाखेरि चाहिँ कस्तो कुरा आउँछ भने हामीले कुरा राख्यो हाम्रो कुरा माथिबाट सुनाइ हुँदैन भन्ने मात्रै कुरा आइरहेछ। अब वास्तविकता जनप्रतिनिधिको चाहिँ नि आफ्नो नडुब्ने भएर हो कि के हो कि खै अलि अवस्था नगरे हो कि जस्तो चाहिँ नि बुझिन्छ। तपाईँको अब कमसेकम यो हाम्रो जनता हो भनेपछि त एउटा अडान हुनुपर्ने, यो मूल्यमा हुँदैन भनेर एउटा चाहिँ नि ऊ हुनुपर्ने, जनतालाई लिएर हिँड्नुपर्ने, त्यो चाहिँ देखिएको छैन। र तपाईहरुकोलाई रुवावासी हुँदैन, तपाईहरुलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा हामी लिएर राख्छौँ। तपाईहरुको पुनर्वासको व्यवस्था हुन्छ। यो लानलाई ल्याउन तपाईहरुको घर टहर सार्न पनि व्यवस्थित ढङ्गले हामी सार दिन्छौँ। जहाँको तहाँ हामीले एउटा व्यवस्थित ठाउँमा लिएर राखेर मात्रै तपाईहरुको चाहिँ व्यवस्थापन हुन्छ भनेर उहाँहरूले हामीलाई अलिकति लालीपापा चटा जस्तो हिसाब किताबले फकाउनु भयो होइन। अहिलेसम्म पुनर्वासको व्यवस्था पनि छैन। हाम्रो पूर्जा अब यहाँ हामीलाई हाम्रै वरपर दाजुभाइ, यहाँ सुकौरातिरको दाजुभाइ र हामीलाई फ्याक बनाएर फुटाउनु भयो उहाँहरूले, राजनीतिकर्ताहरूले, र फुटाएर हाम्रो पूर्जा उहाँहरूले लानुभयो तलतिरको। यो बजार व्यवस्थापनको चाहिँ तपाईँहरू पछि लिनु होला, तपाईँहरूको छुट्टै मूल्याङ्कन हुन्छ भन्नुभयो होइन। त्यो ढङ्गले होला त नि अब त्यही हिसाबले दिन आँट्नु भयो होला भनेर चाहिँ हामी त्यही भरोसा पऱ्यौँ।
पर्दाखेरिमा अब पछि चाहिँ तपाईँहरूको के भयो भन्दाखेरि त्यही एउटै मूल्य, 5 वर्ष अगाडि लिनेलाई नि त्यही मूल्य, 5 वर्ष पछाडि लिनेलाई नि त्यही मूल्यको कायम भयो है। हाम्रो पहिल्यै नाभि भएको थियो, हाम्रो दरबार यहाँ ढुङ्गा माटोकै भए पनि 3 तले दरबार थियो। त्यो भूकम्पले हामीलाई दैवगत लाग्यो, भूकम्पले भत्काइदियो। त्यो भत्कायो, अहिले त्यो पहिल्यै नाभि भएको थियो, भूकम्पभन्दा पहिल्यै सब नापेर घर टहरा सबै नापेर लैसक्नु भएको थियो। अहिले फेरि भूकम्प गएपछि फेरि नापेर जस्ताको टहरो, अब फेरि दोहोऱ्याएर नापेर अहिले फेरि पैसा दिएर के गर्नुभयो भनेदेखि घर टहर त्यो भूकम्पभित्र चाहिँ बनाउनु पर्दैन है, नमनाऊ भन्नुभयो। त्यही जस्तामा बसिरहन्। अब अहिले त्यो जस्ता टहरा चाहिँ नापेर लया। अब अहिले त्यही जस्ताको जस्तो टहरा छ त्यस्तैको पैसा दिने रे भन्ने यहाँ हल्ला सुनिराखिया। हाम्रो त दरबार थियो त भत्कियो, हामीलाई कि भूकम्पले दिए पैसाले हामी बनाएर बस्थ्यौँ। अहिले यहाँका जनताले त्यही ओसिएर त्यो जस्तामा बसिरहेको पनि छन्। अब अहिले पैसा फेरि त्यही जस्ताकै टहराको दिने भनेर ठग्न लागिरहेका छन्। हेर्नुहोस् यो ठगनीति हो कि के हो है। अब हामीलाई त्यो पहिलेकै नापेको अनुसारले हाम्रो यहाँको भूकम्प नजाँदैको हिसाब किताबले पैसा दिनु पर्यो होइन। र हामीलाई यो थानान्तर अब गरिब दुखीलाई नि सुकुम्बासीलाई नि बस्तीको ठाउँ देखाइदिन पर्यो। हाम्रो पनि पुनर्वासको व्यवस्था नभएसम्म हाम्रो यहाँको जनता उठेर त्यत्तिकै हामीलाई उही गोली नै हानेर लहटे त छुट्टै कुरो, हामी उठ्नेवालामा छैनौँ। हेरी हामीलाई घर जग्गाको राम्रो मूल्याङ्कन हुनुपर्छ। अब गोर्खाको आरुहाटको पैसाको मूल्याङ्कन छुट्टै भयो, हाम्रो यो र अब आरुहाट पढाइहारीको मूल्य एउटै हुन्छ। यो हामीले बढी पाउनु पर्ने हो, तर उहाँ बढी पाए। उहाँ 3 आना 1 लाखको 3 आना निम्नतम मूल्य छ भनेदेखि हाम्रो यहाँको 1,10,000 मूल्याङ्कन क वर्गमा परेको 1,20,000 ल यस्तो पन्ने पक्ष नि भाषा यहाँ अलिकति है। अब हामीलाई चाहिँ उचित मूल्य चाहियो, पुनर्वासको व्यवस्था हुनु पर्यो। त्यस्तै खरे बजार आयोजना प्रभावित 250 घर परिवारमध्ये सबैभन्दा थोरै जग्गा कुमार बहादुर कार्कीको रहेछ। कार्कीको जम्मा 1 आना 2 पैसाको मात्रै जग्गा रहेको बताउनुभयो। उहाँले 1 आना जग्गामा व्यापार व्यवसाय गरेर 10 जनाको परिवार पालिरहेको, तर उक्त जग्गाको मूल्य 1,30,000 रुपियाँ सरकारले दिएर हटाउन खोजेको गुनासो समेत गर्नुभयो। मेरो चाहिँ जम्मा 1,30,000 आयो सर। अब त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थियो, मेरो 1 आना भए पनि त्यसले मैले 10 जना परिवार पालेको थिएँ। अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने, त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। त्यसको लागि त हामीले त यस्तै सेन्ट्रल ठाउँमा पुनर्वास गर्नुपर्छ, नत्र भने त हामीले त उपाय नै छैन सर। म व्यापार गर्ने मान्छे हो, अब त्यस्तै ठाउँ भएन भने त अब व्यापारै हुँदैन, मैले कसरी पाल्ने 10 जना। त्यही भएर साह्रै पिर लाग्यो। अब सरहरूले अब कसरी हो त्यो मिलाउनु पर्यो। अहिलेसम्म हामीलाई चाहिँ केही पनि भनेको छैन सर। नेताहरूले चाहिँ लेख्न चाहिँ टिपेर लानु भएको, अनि त्यहाँबाट त्यो 1,30,000 पाए, बढी पाउँछ नि भनेको छैन, केही पनि भएन। अहिलेसम्म कुनै नेताले केही भनेको छैन। त्यस्तै आयोजना प्रभावित स्थानीय सावित्री रिमालले आयोजनाले बास उठाउने कुरामा चित्त बुझाए पनि जग्गाको मूल्य 1,10,000 आनाको तोक्नु जनतालाई ठग्ने काम भएको बताउनुभयो। उहाँले दुःख गरेर बजार क्षेत्रमा जग्गामा लगानी गरेर बसोबास गरियो, तर अहिले जग्गाको किनेको समयमा समेत मूल्य नपाउँदा मागेर हिँड्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। भनेको सर अब उठाउन त हामीहरूलाई चित्त बुझिएको थियो। अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पायो। हामीहरूले चाहिँ अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो, कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भयो भने हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो। यहाँ हाल्यो अहिलेभन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेच्यो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन। 2,60,000मा बेच्यो आनाको हामीले अहिलेभन्दा 12 वर्ष अगाडि। अनि अहिले आएर चाहिँ अब हामीलाई 1 आना बराबर 1,10,000 भनेको, त्यही पनि हाम्रो 4 आना 3 आना कति यहाँ कटाइदियो। 10.5 आना थियो रोडमा, त्यही पनि पटाउँदाखेरि अहिले 8 लाख कति हजार पाउनु भयो। अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु, अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो। हामीले केही आउँदैन, हामीले सहरमा कहाँ बस्ने, अब एउटा झुप्रो कहाँ बनाउने, हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले। तर जुन पार्टी आउनुहुन्छ हजुरहरूलाई पिर नगर्नु, ढुक्क बस्नुहोस् भन्नुहुन्छ। जुन पार्टी हजुरहरू अब जुनसुकै पार्टी आए पनि त्यो एकछिनलाई राम्रो हो। हामीहरूको ठकनमा कुरा केही पनि भएन। कति आन्दोलन गर्नुभयो, कति जानुभयो,
अब सारा घेर्न जाँदाखेरि पनि अब हरेक जुलुस लाउँदै हिँड्दा पनि कोही कसैले चाहिँ हामीलाई केही टेर पुछार लाएन। ऊ यस्तो डाँडाको यहाँसम्मको केही भाउ छैन, त्यहाँबाट उता आएर चाहिँ त्यो अब आफ्नो पार्टीको हुँदो रहेछ। ऊ त्यो यो ठुलो ढलान घरभन्दा अगाडिको कान्लाको दाम भिन्दै आयो ल हेर्नुहोस्। त्यो चाहिँ अब एमाले पार्टीबाट चाहिँ हो भने त्यो कान्लाको दाम त्यत्रो आयो। अब हामीहरूको यो फाँडको दाम आएन, हामीहरूलाई रित्तै उठाउनु खोज्या हो, मागेर खानी बनाइदिनु हो, अर्थ केही पनि छैन। तर यता त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापाले प्रभावित जनताले जनप्रतिनिधिहरूबाट कुनै पहल नभएको भन्ने कुरा सत्यता नभएको बताउनु भएको छ। उहाँले जनताको मतबाट निर्वाचित भएकाले जनप्रतिनिधिहरूबाट उनीहरूले ठूलो आशा राख्नु स्वाभाविक भएको बताउनुभयो। स्थानीय जनप्रतिनिधिहरूले जनताको माग अनुसार सरकारले जग्गाको मूल्याङ्कन गर्नुपर्ने माग प्रधानमन्त्री तथा मन्त्रीहरूसँग बारम्बार ज्ञापन पत्र पुर्याउने काम गरे पनि कुनै सुनवाई नभएको अध्यक्षले स्वीकार गर्नुभयो। उहाँले अहिले पनि स्थानीय सरकारको माग नयाँ घर बनाउनेको लागि अहिलेको चलचल्तीको मूल्यमा पैसा दिनुपर्छ भन्ने रहेको बताउनुभयो। जग्गाको मूल्याङ्कन गर्ने कुरा गाउँपालिकाको नियन्त्रणभन्दा बाहिरको विषय भएकाले केही गर्न नसकिएको पनि उहाँले बताउनुभयो। हामीले यो आयोजनालाई भनेपछि हामीले पटक्कै व्यवस्था गरे पाटो चाहिँ होइन। यो हामीले चाहे गोर्खामा डेलिगेसन जाने कुराहरू होस्, आयोजनाको कार्यालयमा डेलिगेसन जाने कुराहरू, जिल्ला प्रशासन कार्यालयमा हाम्रो आफ्नै टिम, सबै आबद्ध रहेका राजनीतिक पार्टीहरू, इभन हामीले वडा अध्यक्षसम्मको सबै टिम सबै गएर हामीले पटक पटक हामीले एउटा प्रतिवेदन पेश गरेका छौँ। मन्त्री प्रधानमन्त्री फेरिने हुँदैन, टक्रकै पुगिहाल्ने, सचिव फेरिने बित्तिकै पुगिहाल्ने, ऊर्जा मन्त्री फेरिने बित्तिकै पुगिहाल्ने, अर्थमन्त्री फेरिने बित्तिकै पुगिहाल्ने। हाम्रा त्यो ज्ञापनै पत्र मात्रै हेर्ने हो भने पनि ठुला ठुला ठेली त्यो भित्र छन्। अब हामीले त अधिकतम, किनभने हामीले कहिले पनि अब सरकारसँग हाम्रो अनुरोध पनि हो, किन भन्दाखेरि उसको स्वेच्छाले ऋण लागेर उठेर जान लागे होइन नि त। गौरवको आयोजना भनेको छ, मान्छे त्यहाँबाट अब उठेर जानका निमित्त समस्या छ। छोरीको घर त्यहीँ उतापट्टि छ, मामाले अलि पर छ, ससुराली अलि पर छ, सानीमा घर अलि नजिक, उसको आफ्नो खालको व्यापार व्यवसाय गरेको आफ्नो ग्राहक छन्, तत्त ठाउँमा छ। त्यो त उसको एउटा सामाजिक सद्भाव पनि बिग्रिने हो। उठेर सुरुको जाने कुरो, पैसा करोडको ठाउँमा अरब दिए पनि तर उसको सामाजिक सद्भाव त बिग्रिने हो नि। यो कुरालाई पहिलो मध्यनजर राखिदिनुपर्छ है तपाईँले। पैसा अधिकतम दिनुपर्छ। अधिकतम भनेको सुहाउँदो अन्त चलिआएका तपाईँले आयोजनाहरू सञ्चालन गर्दा चलाइरहेका ठाउँहरूमा दिएको भन्दा राम्रो खालको दिनुपर्छ। हाम्रो सबै 3 खेती लाग्ने उर्वरा भूमि होइन, हाम्रो कहीँ भिर पाखो ढड्यान त्यस्तो होइन भनेर हामीले धेरै पटक प्रयास गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी, प्रदेश मान्ने, सङ्घीय मान्ने, प्रधानमन्त्री, ऊर्जा मन्त्रीदेखि लिएर गएर हामीले हरेक जलस्रोत मन्त्रालयसम्म हामीले डेलिगेसन पटक पटक गयौँ, हाम्रा कुराहरू राख्यौँ, यहाँ परेका समस्याहरूदेखि लिएर सबै राख्यौँ। तैपनि सुनाइ हुने कुराहरू चाहिँ असाध्यै। हामी पैसा पहिले दिइसकेका थियौँ, हामी निर्वाचित भएर आउनुभन्दा पहिले लगिसकेका थियौँ त्यो चाहिँ। अनि मान्छेको आशा चाहिँ के थियो भने बजार क्षेत्रमा चाहिँ राम्रो पैसा आउँछ, यहाँ चाहिँ सरकारले विशेष प्रायोरिटी दिन खोज्यो भन्ने नागरिकको आशा थियो। अनि हामीले पनि त्यो कुरालाई लै यो तपाईँहरूको महत्त्वपूर्ण ठाउँ भयो भएर तपाईँहरू अलिक विशेष प्रायोरिटी भित्रै भएर पछि पर्नु भयो भनेर हामीले नि भनी हिँडेका थियौँ। तर जुन खालको आशा राखिएको थियो अन्तिममा त्यो मुआवजा आउने बेलामा चाहिँ त्यो एकदम निराशा हुने खालको मुआवजा आयो। अब र्याली गरियो, कालो झन्डा देखाइयो, दुनियाँभर गरियो। अब हाम्रो तर्फबाट विरोध गर्नुभन्दा अर्थ उपाय केही पनि थिएन, किन भन्दाखेरि त्यो हामी बसेर हाम्रो रोबरमा भएको मूल्य निर्धारण पनि होइन। हाम्रो पहल हामीले मागेका कुराहरू त त्यसको हाम्रो मगाइको त कुनै एक छेउ पनि आएन। त्यस्तै त्यस क्षेत्रका स्थानीय राजनीतिकर्मी नवराज तिमल सिन्हाले आयोजनाले प्रभावित जनताको इच्छा, आकाङ्क्षा र भलाइका लागि समेट्न नसकेको बताउनुभयो। उहाँले सरकारले प्रभावित जनतालाई जग्गाको मुआवजा वितरण गर्दा आयोजना मात्रै निर्माण गर्ने, तर प्रभावित जनताको पुनर्वास र बस्ती स्थानान्तरण गर्ने र जनताको भविष्यसँग जोडिएका सवालहरूमा ध्यान नदिएको बताउनुभयो। जग्गाको मुआवजा वितरण गर्दा प्रभावित क्षेत्रका जनताको एकदमै सङ्कीर्ण ढङ्गबाट अहिलेको चलचल्तीको मूल्यलाई मध्यनजर नगरी जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्य तोकेर मुआवजा वितरण गर्नु गलत भएको तिमल सिन्हाको भनाइ छ। उहाँले सरकारले वितरण गरेको मुआवजाका कारणले यो क्षेत्रभित्र
बसाइ सरेर आएका तथा थोरै जग्गा रहेर 5 जनासम्म परिवार पालिरहेका जनतालाई वितरण भएको मुआब्जाले एकदमै अन्याय गरेको बताउनुभयो। दुईटै कुरा हो। यो बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत भएको आयोजना हो। यो हाम्रो एरियामा यो गाउँपालिकालाई टच गरेर यो गाउँपालिकाभित्र यसको केही भाग यो गाउँपालिकाभित्र पर्छ। त्यो पर्नु भनेको हाम्रो भाग्यको कुरा पनि हो। देश आर्थिक रूपले सम्पन्न हुनका लागि यस्ता आयोजनाहरू बन्नुपर्छ भन्ने मान्यता यहाँका नागरिकले पनि राखेका छन्। सँगसँगै हामी राजनीतिक कर्मीहरूले पनि त्यसलाई आत्मसात गरेका छौँ। तर त्यो सँगसँगै त्यो आयोजनाबाट प्रभावित जो नागरिकहरू हुनुहुन्छ उहाँहरूको जो नागरिकहरू त्यो आयोजनाबाट प्रभावित हुनुहुन्छ उहाँहरूको इच्छा आकाङ्क्षा र उहाँहरूको भलाइको लागि चाहिँ यो आयोजनाले अलि समेट्न नसकेको हो कि भन्ने हामीलाई लाग्छ। अहिले यो आयोजना बन्ने क्रममा यसको आयोजनाको मोडालिटीको बारेमा त नेपाल सरकार केही गरिसकेको छैन। तर मुआब्जा जग्गा अधिग्रहण गर्ने झन्डै यो आयोजनाको नाममा 58,000 रोपनी जग्गाहरू पब्लिक जग्गाहरू चाहिँ नेपाल सरकारले आयोजनाको नाममा अधिग्रहण गरेको छ। त्यसको करिब मुआब्जा 40 अर्ब रुपियाँ मुआब्जा बापत वितरण पनि गरिसकेको छ। तर त्यो मुआब्जा वितरण गर्दै गर्दा सरकारले चाहिँ जसरी हुन्छ आयोजना मात्रै निर्माण गर्ने, तर आयोजनाबाट प्रभावित नागरिकहरूको पुनर्वासको कुरा, उनीहरूको स्थानान्तरणको कुरादेखि लिएर गएर उनीहरूको भविष्यसँग जोडिएका सवालहरू चाहिँ त्यति पछ्याउन त्यति केयर नगरेको जस्तो देखिन्छ। अहिले जग्गाको मुआब्जा वितरण गर्दा पनि यो क्षेत्रको नागरिकको विषयमा एकदम सङ्गीन ढङ्गबाट जुन अहिलेको चलन चल्तीको मूल्यलाई मध्यनजर नगरिकन जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्यको अनुसार मुआब्जा वितरण गर्यो। त्यो मुआब्जाका कारणले यो क्षेत्रभित्र बसाइँ सरेर आएका विशेष गरी माथि के अरू अन्य ठाउँबाट यो एरियामा आएर बसाइँ सरेर आएर बसेका मान्छेहरूलाई ठुलो मर्का पर्यो। जो मान्छेहरू अलि थोरै जग्गा 1 रोपनी 2 रोपनी 3 रोपनी भन्दा कम जग्गामा पनि आफ्नो एउटा जीविकोपार्जन एउटा 4 जना 5 जनाको परिवारलाई चाहिँ जीविकोपार्जन गर्दै आइरहेका नागरिकहरूलाई चाहिँ यो मुआब्जाले एकदमै अन्याय गरेको छ। आयोजनाको हालसम्म करिब 40 अर्ब मुआब्जा वितरण गरिसकेको छ। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआब्जा निर्धारण गरिएको हो। आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआब्जा निर्धारण भई वितरण भइरहेको भए पनि धादिङको खरे बजार लगायत क्षेत्रको घर तथा विभिन्न संरचनाको मुआब्जा दिन बाँकी रहेको छ। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको 1 दशक बित्न लागेको छ। तर अहिलेसम्म कुन मोडालिटीमा निर्माण हुने भन्ने अन्यल कायम नै रहेको छ। आयोजना निर्माणका लागि जग्गा अधिग्रहण गर्ने कामलाई आयोजनाले तीव्र रूप दिइरहेको छ। सरकारले आर्थिक वर्ष 2069-70 मा कुल लागत 2 खर्ब 50 अर्ब रुपैयाँमा बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्ने गरी आयोजना विकास समिति गठन गरेर अगाडि बढेको थियो। अहिलेसम्म विकास समितिले नै आयोजना निर्माणको गतिविधि अघि बढाइरहेको छ। बुढीगण्डकी आयोजना निर्माणपछि गोर्खा र धादिङ जिल्लाका प्रभावित क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा ठूलो योगदान पुग्ने सरकारले अपेक्षा गरेको छ। यो आयोजना निर्माण गर्दा 2 जिल्लाका गरेर 45,000 जनसङ्ख्या पूर्ण रूपमा विस्थापित हुनेछन्। आयोजनाले व्यक्तिगत 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। यो आयोजनाबाट गोर्खाका 14 र धादिङका 13 साबिक गाविसका बासिन्दा प्रभावित हुनेछन्। आयोजनाबाट 3560 घर परिवार र 19,590 जनसङ्ख्या विस्थापित हुनेछन्। आयोजनाबाट धादिङको 35,207 रोपनी जमिन र गोर्खाको 31,900 रोपनी जमिन डुबानमा पर्नेछन्। कुल 1,30,523 रोपनी क्षेत्रफल जमिन डुबानमा पर्नेछ। तर सरकारले मुआब्जा वितरण गर्नुपर्ने निजी जमिन भने 67,107 रोपनी रहेको छ। गोर्खाका ग्याल्चोक, दर्बुङ, भुल्मीचोक, फुजेल, नामजुङ, बुङकोट, बोर्लाङ, धावा, तान्द्राङ, आरु चनौटे, आरु आरबाङ, थुमी र धादिङ जिल्लाका सलाङ, मैदी, खरी, चैनपुर, ज्याम्रुङ, मार्पाक, त्रिपुरा, अग्निचोक, सल्यानटार, मुलपानी, बुढाथुङ र बसेरी गरी 13 साबिक गाविसको जमिन प्रभावित
हुनेछन्। आयोजनाको मुआब्जा 43 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। सरकारले विदेशी लगानीमा नै आयोजना निर्माण गर्ने भन्दै पेट्रोलियम पदार्थको आयातमा गर्दा भन्सार बिन्दुमै प्रति लिटर 5 रुपैयाँ पूर्वाधार विकास कर उठाउँदै आएको छ। अनि त्यो माथि चाहिँ जुन हिउँ परेको भएको छ पनि अलिअलि देखिन्छ भन्छ म चिन्दिनँ कुन चाहिँ हो है भन्दा चाहिँ त्यसो भन्दा खुल्दैछ तल।